हेलो एवरीवन, हामी चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स पढिरहेको छौँ बिएएम फर्स्ट सेमिस्टर म्याथमेटिक्सको। र आज हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको पार्ट थ्रीको कुरा गरिरहेछौँ होइन। र आज चाहिँ हामीले एप्लिकेसन अफ म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स के छ, कहाँनिर युज हुन्छ भन्ने कुरा, एउटा छोटो सानो एप्लिकेसन सम्बन्धी मात्रै कुरा गर्छौँ होइन, म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्सको है। सो पहिलो कुरा भनेको यसको यहाँनिर हामीले पढ्ने एप्लिकेसन भनेको चाहिँ साइमल्टेनियस इक्वेसन्सहरू सल्भ गर्ने। के हो त साइमल्टेनियस इक्वेसन्स भनेको भन्दा, जेनरली यिनीहरू चाहिँ लिनियर इक्वेसन्सहरू हो। हामीले लिनियर इक्वेसन्ससँग काम गर्छौँ यहाँ, र यिनीहरूको लिनियर इक्वेसन्स भने चाहिँ डिग्री वान छ, ठिक छ। डिग्री कति छ? वान छ। जस्तै ए वान एक्स प्लस ए टू वाई प्लस ए थ्री जेड होइन, अथवा यहाँनिर एबी लेख्ने, यहाँनिर सी लेख्ने, यहाँनिर डी इज इक्वल्स टु जिरो, यस्तो टाइपको इक्वेसन्सहरूलाई चाहिँ लिनियर इक्वेसन्स भन्छ। अब यस्तो तिनवटा जति इक्वेसन्स लेख्नु, तिनवटा भेरिएबल छ भने चाहिँ यसलाई सल्भ गर्नु त तिनवटा इक्वेसन्स चाहिन्छ। अर्को इक्वेसन सपोज यहाँनिर ए1 बी1 सी1 डी1 भयो अरे, अर्को ए2 एक्स बी2 वाई C2Z D2 इज इक्वल्स टु जिरो छ, त्यसै गरी A3X B3Y C3Z प्लस D3 इज इक्वल्स टु जिरो छ। यदि तिनवटा भेरिएबल छ भने तिनवटा इक्वेसन चाहियो, दुईवटा भेरिएबल छ भने दुईवटा इक्वेसनले सल्भ गर्न सकिन्छ। अब यसलाई हामीले विभिन्न अब सब्स्टिट्युसन गरेर काम गर्न सकिन्छ, तर सब्स्टिट्युसन गर्दाखेरि के हुन्छ भन्दा अलिकति प्रब्लमेटिक भनेको धेरै क्यालकुलेसन्सहरू लेन्दी हुनसक्छ, गिजिङ मिजिङ हुनसक्छ नि, यताउता हुनसक्छ क्यालकुलेसन्सहरू। त्यो भएर म्याट्रिक्स र डिटर्मिनेन्ट्सको प्रिन्सिपलहरू युज गऱ्यौँ भने हामीले चाहिँ साइमल्टेनियस इक्वेसन्सहरूलाई सजिलैसँग सल्भ गर्न सक्छौँ। यो तिनवटा इक्वेसन चाहिँ एउटा कुनै पोइन्टबाट पास हुन्छ होला त, अथवा यो तिनवटा इक्वेसनको सिङ्गल एउटा केही सोल्युसन होला त, सेटिस्फाई गर्ने पोइन्ट होला भन्ने कुराहरू भेट्न सक्छौँ। अब यसको आफ्नै इम्पोर्टेन्स छ। जस्तै तपाईँले इकोनोमिक भेरिएबल्सहरू जस्तै इम्पोर्ट एक्सपोर्ट इन्कम एक्सपेन्डिचर पर्सेज सेल र हो त्यस्तो कुराहरू सम्बन्धी काम गरिराख्नु भएको छ भने त्यो कुराहरूमा एउटा सर्टेन इक्विलिब्रियम कन्डिसन्सहरू आउन सक्छ। हो त्यो इक्विलिब्रियम कन्डिसन्स भेट्नको लागि पनि यो साइमल्टेनियस इक्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। इम्पोर्टको आफ्नै छुट्टै इक्वेसन होला, एक्सपोर्टको आफ्नै छुट्टै होला, इन्कमको छुट्टै होला, यो तिनटै इक्वेसन्सहरू कहाँनिर गएर मिट हुन्छ ताकि मैले यसको एउटा सर्टेन इक्विलिब्रियम भेट्न सकूँ, हो त्यस्तो टाइपको कुराहरू आइरहेको छ भने तपाईँहरूले इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। र इक्वेसन्स तपाईँहरूले म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्सको तरिका कुनै एउटा टेक्निक हामीले पढ्छौँ यहाँनिर, एक दुईवटा दुई तिनवटा टेक्निक पढ्छौँ, हो त टेक्निक युज गर्नु पनि सजिलो हुन्छ। सो जेनरली यहाँनिर हामी तिनवटा टेक्निक्सहरू लाउँछौँ। पहिलो भनेको इन्भर्स म्याट्रिक्स मेथोड, इन्भर्स म्याट्रिक्स मेथोड भन्ने टेक्निक छ। दोस्रो भनेको हाम्रो गॉसियन इलिमिनेसन मेथोड भनेर छ। र तेस्रोमा हाम्रो के छ त, क्रेमर्स रुल भनेर छ है, क्रेमर्स रुल भनेर छ यहाँनिर हो। अब यो माथिको दुईवटा मेथडहरू चाहिँ म्याट्रिक्सहरूबाटै हामी युज गर्छौँ, म्याट्रिक्सकै मेथडहरू हो। र तलको चाहिँ डिटर्मिनेन्टको टेक्निक्सहरू, टोटल्ली नै डिटर्मिनेन्टसँगै डिपेन्डेन्ट टेक्निक हो क्रेमर्स रुल भनेको चाहिँ होइन। र अब तपाईँहरूले क्वेसनमा सोधेअनुसार टेक्निक युज गर्न सक्नुहुन्छ। मेरो मान्नुहुन्छ भने चाहिँ क्वेसनमा क्रेमर्स रुलले गर भनेर सोधेको छ भने तपाईँहरूले क्रेमर्स रुल एप्लाई गर्नु भने काम गर्न सजिलो हुन्छ, क्रेमर्स रुल अलिकति सजिलो हुन्छ, किनभने डिटर्मिनेन्टसँग मात्रै काम गर्नुपर्ने हुन्छ र डिटर्मिनेन्ट भेट्न त तपाईँहरू खतरा भइसक्नु भयो है। सो ढिला नगरी हामी सुरु गरौँ। अब पहिलो टेक्निक भनेको हाम्रो इन्भर्स म्याट्रिक्स मेथोड भनेर छ, इन्भर्स म्याट्रिक्स मेथोड भनेर छ। नामै काफी छ, इन्भर्स म्याट्रिक्स मेथोड भनेको चाहिँ हामीले म्याट्रिक्स इन्भर्स गरेर काम गर्छौँ। सपोज तपाईँसँग इक्वेसन छ अरे ए1 एक्स प्लस बी1 वाई लेखौँ, ए1 एक्स प्लस बी1 वाई इज इक्वल्स टु सी1 र ए2 एक्स प्लस बी2 वाई इज इक्वल्स टु सी2, यो दुईवटा इक्वेसन्सहरू छ यहाँनिर। यो
a1 b1 a2 b2 भनेको के भयो त कोफिसियन्ट्सहरु भयो हैन कोफिसियन्ट्सहरु भयो जुनको भ्यालु तपाईलाई दिएको हुन्छ त्यसैगरी c1 र c2 पनि कोफिसियन्टै हो र x र y भनेको चाहिँ के भयो यानेरी भेरिएबलहरु भयो ठीक छ x र y भनेको भेरिएबलहरु भयो अब तपाईले यसलाई म्याट्रिक्स फर्ममा चेन्ज गर्नुहुन्छ सुरुमा यो दुईटा इक्वेसनलाई के गर्नुहुन्छ त म्याट्रिक्स फर्ममा चेन्ज गर्नुहुन्छ कसरी भन्दा यानेरी a1 b1 a2 b2 लेख्नुहुन्छ यसरी तपाईले रोमा चाहिँ पहिलो इक्वेसनको भेरिएबलहरु नै भ्यालुहरु नै कोफिसियन्टहरु नै लेख्नुहुन्छ र दोस्रो रोमा के लेख्नुहुन्छ a2 b2 यसरी दोस्रो इक्वेसनको भ्यालुजहरु लेख्नुको कलममा हेर्नुस् त यो x को भेरिएबल हो सरी x को कोफिसियन्ट हो यो पनि x को b1 y को कोफिसियन्ट हो y को सो यसरी तपाईले देख्न सक्नुहुन्छ किन हामीले यो फर्मेटमा लेख्यौ त्यसपछि हामी x y लेख्छौ अनि यहाँ नेरी c1 र c2 भनेर लेख्छौ अब यो दुईटा मल्टिप्लाई गर्नु भयो भने तपाईले के पाउनुहुन्छ यो दुईटा मल्टिप्लाई गर्न नि a1 x + b1 y पाउनुहुन्छ त्यसैगरी a2 x + b2 y c1 र c2 पाउनुहुन्छ अब इक्वालिटी अफ म्याट्रिक्स को प्रिन्सिपल अनुसार यो दुईटा म्याट्रिक्स इक्वल छ नि करस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुन्छ भन्छ a1 x + b1 y भनेको c1 हुन्छ र a2 x + b2 y भनेको c2 हुन्छ सो तपाईले चाहिँ ओरिजिनल इक्वेसन नै पाउनुहुन्छ हैन हो अब यति लेखिसकेपछि यसलाई हामीले ax b भनेर लेख्छौ जहाँनेरी a भनेको के हुन्छ a1 b1 a2 b2 हुन्छ x भनेको x कम xy हुन्छ र b भनेको चाहिँ c1 र c2 हुने भयो हैन यति चाहिँ के हुने भयो त b हुने भयो अब यहाँ नेरी तपाईले एउटा टेक्निक लाउनु हुन्छ इन्भर्स वाला टेक्निक सपोज अगाडि तपाईले a इन्भर्स ले मल्टिप्लाई गर्नुभयो ax भयो यहाँ नेरी a इन्भर्स b हुन गयो अब यहाँ नेरी एसोसिएटिभ प्रॉपर्टी अनुसार तपाईले यो गर्नु र यो गर्नु एउटै कुरा हो यानेरे a इन्भर्स b छदै छ अब a इन्भर्स र a मल्टिप्लाई गर्नु हो भने त्यसले आइडेन्टिटी म्याट्रिक्स दिन्छ i a इन्भर्स b भयो अब आइडेन्टिटी म्याट्रिक्स इन्टु x म्याट्रिक्स गरे भने त x ए पाइन्छ सो यानेरे a इन्भर्स b हुने भयो अब x मा त के छ त x र y छ अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गरे एउटा सर्टेन दुईटा भ्यालुज आउँछ यानेरे र करेस्पोन्डिङ म्याट्रिक्स एलिमेन्ट इक्वल म्याट्रिक्स अनुसार x र y को भ्यालु हामीले यसरी भेट्न सक्छौ हैन भनेपछि यो कुरा तपाईले याद गर्नुपरो ठीक छ सपोज तपाईले इक्वेसन दिएको छ 3x + 4y = 2 भनेर दिएको छ र अर्को भनेको x - y = 1 भनेर दिएको छ अरे ल यो दुईटा इक्वेसन सपोज गरे सपोज अब यहाँ नेरी a भनेको के हुन्छ त 3 4 1 -1 भयो x भनेको कति भयो x र y नै भयो त्यसैगरी b भनेको के हुने भयो त 2 र 1 हुने भयो अब a इन्भर्स भेट्नु पर्ने छ a इन्भर्स भेट्नको लागि सुरुमा यसको मैले डाइरेक्टली तपाईहरुले अब अलिकति छिटो गर्नु पर्यो मैले यसको डाइरेक्टली के लेख्दिन्छु त भन्दा कोफ्याक्टर म्याट्रिक्स भेट्नु पर्ने हुन्छ a इन्भर्स भेट्न a इन्भर्स भनेको के हो त एडजोइन्ट अफ a डिवाइडेड बाइ a को डिटर्मिनेन्ट हो यसको डिटर्मिनेन्ट त ठ्याक्कै -3 -4 भनेको -7 आयो सजिलै भेटियो एडजोइन्ट अफ a भनेको के हो कोफ्याक्टर म्याट्रिक्स को ट्रान्सपोज हो ठीक छ एडजोइन्ट अफ a भनेको कोफ्याक्टर म्याट्रिक्स को ट्रान्सपोज अब यसको कोफ्याक्टर म्याट्रिक्स भनेको के आउँछ त यसको कोफ्याक्टर म्याट्रिक्स भनेको चाहिँ यहाँ नेरी -1 त्यसपछि -1 त्यसपछि -4 र 3 आउँछ र कोफ्याक्टर म्याट्रिक्स को ट्रान्सपोज भनेको कति आउँछ यहाँ नेरी -1 -1 -4 र 3 आयो भनेपछि यहाँ नेरी अब a इन्भर्स भनेको के हुन रहेछ 1 बाइ अब यसको डिटर्मिनेन्ट भनेको त -7 छ हैन -7 जान चाहिँ -7 यहाँ नेरी 1 -1 -1 -4 3 भयो र के आयो त 1/7 4/7 1/7 र -3/7 भनेको यसको डिटर्मिनेन्ट आयो हैन सरी इन्भर्स म्याट्रिक्स आयो है यति कुराहरु भयो अब यहाँ नेरी यति भेटिसकेपछि हाम्रो b को भ्यालु कति थियो त यहाँ 2 र 1 थियो अब यो दुईटा मल्टिप्लाई गरौ यहाँ नेरी a इन्भर्स b भनेको यहाँ कति हुन्छ त 1/7
4 by 7, 1 by 7 र minus 3 by 7 र यहाँ नेरी 2 र 1 होना जान्छ। कति आउँछ त यहाँ 1 by 7 into 2 plus 4 by 7 into 1 त्यसै गरी 1 by 7 into 2 minus 3 by 7 into 1 होने भो। यो कति आउँछ यहाँ 6 by 7 र minus 1 by 7 आउँछ। अब यहाँ नेरी त x र y हुन्छ, कति आउने रहेछ त x is equals to 6 by 7 र y को भ्यालु minus 1 by 7 आउने रहेछ। हो यसरी हामीले यो इक्वेसनहरु सोल्भ गर्न सक्छौ। के गर्ने, इन्भर्स भेट्ने हो र b सँग मल्टिप्लाई गर्ने हो, र इन्भर्स भेट्ने तरिका त तपाईले थाहा छदैछ। कोफ्याक्टर भेट्ने, कोफ्याक्टरको ट्रान्सपोज गर्ने, र त्यो कोफ्याक्टरको ट्रान्सपोजलाई केले डिवाइड गर्नु पर्यो, ओरिजिनल म्याट्रिक्सको डिटर्मिनेन्टले डिवाइड गर्ने, र त्यहाँबाट हामीले इन्भर्स म्याट्रिक्स भेट्न सक्छौ। र इन्भर्स भेटिसकेपछि b सँग मल्टिप्लाई गर्ने, र यहाँ भएको जुन जुन भेरिएबल छ त्यसलाई यतापट्टि इक्वेट गरेर काम गर्ने हैन। र यो तरिका चाहिँ तपाईले जति एउटा साइमल्टेनियस इक्वेसन छ, जति भेरिएबलको साइमल्टेनियस इक्वेसन छ त्यो जति एउटामा पनि लाउन सक्नुहुन्छ है। जति एउटा पनि, एउटा दुईटा होस्, तीनवटा होस्, चारवटा होस्, पाँचवटा होस्, जति एउटा साइमल्टेनियस इक्वेसन्समा पनि यो मेथड युज गर्न सक्नुहुन्छ। ठीक छ, तीनवटामा पनि डिटर्मिनेन्ट भेट्ने तरिका तपाईले थाहा छदैछ कि सेरस रुल अप्लाई गर्ने कि माइनर कोफ्याक्टर्सको रुल अप्लाई गरेर काम गर्न सक्नुहुन्छ हैन। जहाँसम्म मलाई लाग्छ सेरस रुल अप्लाई गर्दा सजिलो होला, धेरै काम गरिराख्नु पर्दैन हैन। तर अब कोफ्याक्टर्सहरु भेट्दाखेरि हामीले आखिर इन्भर्स भेट्नको लागि त के गर्नु पर्यो, इन्भर्स भेट्नको लागि त हामीले कोफ्याक्टरहरु त चाहिन्छ चाहिन्छ। त्यसैले कोफ्याक्टर्स र माइनर्सको टेक्निक्सहरु युज गर्दा पनि सजिलो हुन्छ, तपाईलाई जुन सजिलो लाग्छ त्यो गर्ने। दोस्रो टेक्निक भनेको हाम्रो के थियो त, गॉसियन एलिमिनेशन भनेर छ। गॉसियन एलिमिनेशन, एलिमिनेशन मेथड भनेर छ है। तपाईले माथि यहाँ यदि केही भ्यालुजहरु मिस्टेक भयो भने सरी त्यसको लागि, तर जनरली मैले चाहिँ एउटा टेक्निक मात्र देखाउन खोजे, भ्यालु तपाईहरुले आफै मिलाउन सक्नुहुन्छ है। एउटा टेक्निक हो र त्यो टेक्निक चाहिँ तपाईले फलो गर्नुपर्यो, टेक्निकमा केही पनि रङ छैन। भ्यालुजहरुमा मिस्टेक भयो भने माफी पाऊ, कमेन्ट गर्दिनु होला है। अब यसमा हामीले पहिले पनि डिस्कस गरिसक्यौ यसको बारेमा, अगाडि पनि गॉसियन एलिमिनेशन युज गरेर हामीले अगाडिको भिडियोमा पनि इन्भर्स म्याट्रिक्सहरु झिकिसक्यौ। तर त्यहाँनेरि त इन्भर्स मात्रै झिकेथ्यौ, यहाँनेरि अब हामीले के गर्नुपर्ने हुन्छ, इक्वेसन सोल्भ गर्नुपर्ने हुन्छ। सो सबैमा लगभग एउटै कुराहरु आउँछ, यो जुन म्याट्रिक्स मेथड द्वारा इन्भर्स म्याट्रिक्स र गॉसियन एलिमिनेशनमै हामीले इन्भर्स म्याट्रिक्स भेट्ने र त्यो अनुसार हामीले सोल्भ गर्ने हो है। त्यसको एउटा टेन्टेटिभ कुरा म भन्छु, त्यसपछि सायद प्रब्लम सोल्भ गर्दाखेरि नै तपाईहरुले पनि मजाले नै बुझ्नुहुन्छ होला है। सपोज यसको लागि मैले इक्वेसन्सहरु दिए, a1x b1y c1 र a2x plus b2y is equals to c2 भन्ने इक्वेसन्सहरु लिए मैले। अब यसले म्याट्रिक्स फर्ममा लेख्दा यहाँ नेरी a1 b1 a2 b2 छ, यहाँ नेरी x y छ, अनि यहाँ नेरी कति छ c1 र c2 भनेर छ है। a1 b1 a2 b2 x y c1 c2 भनेर छ यहाँ नेरी, यति कुराहरु थाहा भयो। अब यहाँ नेरी हामीले गर्नुपर्ने काम भनेको के हो त भन्दा, यसलाई एउटा अपर ट्रायंगुलर म्याट्रिक्समा हामी कन्भर्ट गर्छौं। तपाईहरुले म्याट्रिक्सको अगाडिको भिडियो हेर्नु भयो होला, अपर ट्रायंगुलर म्याट्रिक्समा हामी कन्भर्ट गर्छौं। अपर ट्रायंगुलर म्याट्रिक्समा कन्भर्ट गर्नुको मतलब यो a1 र b2 भन्ने एलिमेन्ट छ नि, यसको सबै तलको एलिमेन्टलाई 0 बनाउने, यसको मतलब यहाँ नेरीको यो एलिमेन्टलाई 0 बनाउने पनि एउटा कुरा भयो। र अर्को कुरा पनि के याद गर्नु पर्यो भने यो एलिमेन्टलाई हामी 1 बनाउँछौ, कुरा क्लियर छ। जस्तै यहाँ नेरी हामीले भन्न खोजेको के भने, गॉसियन एलिमिनेशन टेक्निक कसरी युज हुन्छ भने, जनरली सपोज यहाँ नेरी दुईटा इक्वेसन छ नि, यो दुईटा इक्वेसन युज गरेर हामी यो पहिलो भेरिएबल हटाइदिन्छौ, x x हटाइदिन्छौ है, x x हटाइदिन्छौ, x हटाएर त y को मात्र टर्म्समा आउँछ नि इक्वेसन हो। त्यसपछि हामी के लेख्छौ, a1x b1y = c1। सपोज यहाँ नेरी d1y = e1 आयो रे, यस्तो फर्ममा भने y को भ्यालु भेटिन्छ, y को भ्यालु भेटेपछि यो भ्यालु भेटिन्छ, यहाँ नेरी के छ त प्लस 0 इन्टु
एक्स छ नि त्यही भएर यतापट्टि जिरो बनाउन खोजे हो खासमा। हो यसरी जे सल्भ गर्न सजिलो हुन्छ। अब माथि जे भयो नि काम त चल्थ्यो, तर माथि हामीले के गर्नुपर्ने हुन्छ, वान बनाउनु पर्ने हुन्छ ताकि तलको भ्यालुलाई सजिलै हामीले के गर्न सकौँ, जिरो बनाउन सकौँ। सो यहाँनिर तपाईँले के गर्नु पऱ्यो भन्दा, सो सिम्पल टेक्निक हो, यसको अल्टरनेटिभ टेक्निक पनि त्यही हुन जान्छ। अगाडि जुन मेथड हामीले सल्भ गऱ्यौँ, युज गऱ्यौँ, त्यही कुराहरू नै हुन जान्छ है। र यहाँनिर अब अर सुरुमा हामीले यसलाई रो वान भनेर मान्छौँ, एक्स र वाई बाहेक। अहिलेको लागि के बिर्सिदिनु, यो एक्स र वाई भन्ने कुरा छैन, तपाईँको ए वान बी वान ए टू बी टू सी वान सी टू भनेर छ होइन। र यो भनेको रो वान भयो, यतापट्टि रो टू भनेर भयो, ठिक छ। अब रो वान रो टू भनेर भयो, यहाँनिर तपाईँले रो वानमा के गर्नुहुन्छ, वान बाई ए रो वान भनेर लेख्नुहुन्छ, सरी वान बाई ए वान भनेपछि यहाँ वान, बी वान बाई ए वान आउँछ, यहाँनिर ए टू बी टू भनेर छ। त्यसपछि हामीले यहाँनिर एक्सवाईलाई जस्ताको त्यस्तै छोडिदिने, र यहाँनिर आउँछ सी वान डिभाइडेड बाई ए वान र सी टू भनेर आयो। अब यसपछि यहाँनिर हामीले के काम गर्न सक्छौँ भन्दा, अब यसलाई लेख्नु पऱ्यो भने यो कस्तो फर्ममा भयो त, एक्स प्लस बी वान ए वान वाई इज इक्वल्स टू सी वान बाई ए वान भयो। र यहाँनिर तर टोटल्ली चेन्ज त भएको रहेन रहेछ, यसलाई हामीले सो तल जिरो पनि बनाउनु पर्ने हुन्छ, त्यसैले यसलाई अहिले नलेखौँ। यसलाई जिरो बनाउनको लागि हामीले रो टूमा के गर्यौँ त, रो टू माइनस ए टू रो वान गऱ्यौँ भने के पाउँछौँ त, हेर्नुहोस् त यहाँनिर वान छँदैछ, यहाँनिर बी वान बाई ए वान छ, यहाँनिर त अब ए टू माइनस ए टू इन्टु वान भनेको जिरो, अनि यहाँनिर बी टू माइनस ए टू बी वान बाई ए वान हुने भयो, यहाँनिर एक्स वाई हुने भयो, र यतापट्टि सी वान ए वान छँदैछ। सी टूमा के काम हुने भयो त भन्दा, सी टू माइनस ए टू सी वान बाई ए वान हुन जान्छ। अब यो भनेको कस्तो खालको इक्वेसन हुन गयो त हेर्नुहोस् त, एक्स प्लस बी वान ए वान वाई इज इक्वल्स टू सी वान ए वान हुन्छ, र यहाँनिर बी टू माइनस ए टू बी वान बाई ए वान वाई इज इक्वल्स टू सी टू माइनस ए टू सी वान बाई ए वान भनेर हुन्छ। र यहाँबाट हामीले वाईको भ्यालु भेट्न सक्छौँ, वाई भनेको के हुने भयो, सी टू माइनस ए टू सी वान बाई ए वान डिभाइडेड बाई बी टू माइनस ए टू बी वान बाई ए वान हुन्छ। र यो वाईको भ्यालु यहाँ सब्स्टिट्युट गऱ्यौँ भने माथिको इक्वेसनमा, यो इक्वेसन वान भयो, यो इक्वेसन टू भयो, इक्वेसन वानमा हामीले वाईको भ्यालु हाल्यौँ भने हामीले एक्सको भ्यालु पनि भेट्न सक्छौँ। त्यसै गरी तिनवटा अननोन भेरिएबल भएको छ है, तिनवटा अननोन भेरिएबल भएको छ भने हामीले कस्तो खालको इक्वेसन बनाउनु पर्ने हुन्छ भन्दा, यहाँ एक्स वाई जेड छ, यहाँनिर वान जिरो जिरो, यहाँनिर वान जिरो, यहाँनिर वान छ, र यहाँनिर अब जे पनि हुनसक्छ, एमएनएसै लेख्यो, यतापट्टि पिक्युआर छ, अनि यो कस्तो हुन्छ त, यहाँ एक्स प्लस एमवाई प्लस एनजेड इज इक्वल्स टू पी हुन्छ, यतापट्टि वाई प्लस एसजेड इज इक्वल्स टू क्यू हुन्छ, र जेड इज इक्वल्स टू आर हुन्छ। अब जेड इज इक्वल्स टू आर मैले यहाँनिर पुट गर्ने वाईको भ्यालु भेट्ने, र वाई र जेडको भ्यालु यहाँ माथि पुट गरेर मैले एक्सको भ्यालु भेट्न सक्छु। अब ठ्याक्कै यही टेक्निक हामीले गर्न त अलिक गाह्रो हुन्छ यहाँनिर होइन, यो टेक्निक अलिकति अल्छी लाग्दो टेक्निक जस्तो भयो। सो हामीले जेनरली के गर्छौँ, यसलाई जुन हाम्रो सपोज टूवटा इक्वेसन छ, ए वान एक्स प्लस बी वान वाई इज इक्वल्स टू सी वान, र ए टू एक्स प्लस बी टू वाई इज इक्वल्स टू सी टू भन्ने इक्वेसन छ, यसलाई सुरुमा अगमेन्टेड म्याट्रिक्स ए वान बी वान सी वान भनेर लेख्छौँ, यतापट्टि ए टू बी टू यहाँनिर सी टू हुन गयो। अब यो ए वान बी वान ए टू बी टूलाई हामीले वान जिरो जिरो वानको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ, ठिक छ। यतापट्टि हामीले अब सपोज कन्भर्ट गर्दै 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 हामीले वान जिरो जिरो वान लग्यौँ, र यहाँनिर भ्यालुज के आयो, सपोज पी र क्यू आयो नि, हो यहाँनिर पी र क्यू भ्यालुज आयो भने हामी के भन्छौँ, एक्सको भ्यालु पी भयो र वाईको भ्यालु चाहिँ क्यू भयो भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ, ठिक छ। त्यसै गरी तिनवटा भेरिएबल, तिनवटा अननोन भएको इक्वेसन छ, ए वान एक्स प्लस
b1y plus c1z is equals to d1 छ त्यसै गरी a2x plus a2y plus c2 सॉरी यहाँ नेरी b2 लेखौं b2 यहाँ नेरी c2z is equals to d2 छ र अर्को भनेको a3x plus b3y plus c3z is equals to d3 भनेर छ भने यसलाई कसरी लेख्न सकिन् augmented को फर्ममा a1 a2 a3 b1 b2 b3 c1 c2 c3 भयो त कति आयो त यहाँ d1 d2 d3 भनेर आइपुग्यो हो यसमा पनि हामीले ठ्याक्कै यतापट्टिको म्याट्रिक्स लाई 1 0 0 0 1 0 0 0 1 यसरी कन्भर्ट गरेर यहाँ नेरी p q r अब विभिन्न अपरेसन द्वारा यहाँ p q r आइपुग्यो भने x को भ्यालु p y को भ्यालु q र r को भ्यालु सरी z को भ्यालु चाहिँ कति हुन्छ त r हुन जान्छ यसरी हामीले x y z को भ्यालु पनि भेट्न सकिन्छ ठीक छ यो टेक्निक भयो एक दुईवटा एउटा प्रब्लम पनि गरौँ होला यसको यो प्रब्लम मा हामीले कसरी सोल्व गर्न सक्छौँ भन्दा ठीक छ क्रेमर्स रूल पनि बुझौँ क्रेमर्स रूल बुझेर अनि प्रब्लम सोल्व गरौँला तीनवटै मेथड द्वारा एउटा 3 by 3 को इक्वेसन सोल्व गर्ने र त्यही अनुसार हामीले काम गर्न सकिन्छ सो क्रेमर्स रूल बुझौँ क्रेमर्स रूल भनेको टोटली डिटर्मिनेन्ट को रूल अनुसार डिटरमाइन हुन्छ क्रेमर्स रूल मा के हुन्छ सुरुमा 2 डाइमेन्शनल दुईटा साइमल्टेनियस इक्वेसन हेरौँ a1x plus b1y is equals to c1 छ a2x plus b2y is equals to c2 भनेर छ अब मैले d डिटर्मिनेन्ट लिन्छु र सुरुमा a1 b1 a2 b2 भनेर लिन्छु है त्यसपछि d1 भनेर लेख्छु d1 भनेको चाहिँ a1 a2 लाई रिप्लेस गरेर c1 c2 लेख्छु र यहाँ नेरी b1 b2 छ त्यसैगरी d2 भनेको मैले के लेख्छु त यसको b1 b2 लाई रिप्लेस गर्छु र यहाँ नेरी c1 c2 भनेर हुन्छ है अब मैले x को भ्यालु कसरी भेट्छु भने यो सबै डिटर्मिनेन्ट को फर्ममा छ x भनेको d1 / d हुन्छ र y भनेको d2 / d हुन्छ कति सिम्पल तरिका छ हेर्नुस् त डिटर्मिनेन्ट भेट्ने र यो दुईटा डिटर्मिनेन्ट लाई डिवाइड गर्दिने है यसरी x र y को हामीले भेट्न सक्छौं र डिटर्मिनेन्ट चाहिँ नॉट इक्वल्स टु 0 हुनु पर्यो 0 भयो भने त इन्डिफाइनाइट भ्यालु आइहाल्छ सो यो टेक्निक तपाईले याद गर्नुपर्ने हुन सक्छ है यो भयो 2 डाइमेन्शनल मा यसरी अब 3 डाइमेन्शनल मा हामीले कसरी काम गर्न सक्छौं नि सपोज इक्वेसन a1x b1y c1 z is equals to d1 छ र यहाँ a2x b2y plus c2 z भनेको d2 छ त्यसैगरी a3x plus b3y plus c3 z भनेको d3 छ अरे यहाँ नेर सुरुमा d भनेर हामी के लेख्छौं a1 b1 c1 a2 b2 c2 a3 b3 c3 भनेर लेख्छौं d1 मा हामी के गर्दिन्छौं a1 a1 a2 a3 लाई d1 d2 d3 ले रिप्लेस गर्दिने d1 d2 d3 ले रिप्लेस गर्दिने यहाँ नेरी b1 b2 b3 c1 c2 c3 हुने भयो त्यसैगरी d2 मा हामीले के गर्छौं b1 b2 b3 लाई d1 d2 d3 ले रिप्लेस गर्दिने a1 a2 a3 छ यहाँ नेरी d1 d2 d3 छ सरी अनि यहाँ नेरी c1 c2 c3 छ त्यसैगरी d3 मा हामीले के लेख्छौं त c1 c2 c3 लाई d1 d2 d3 ले रिप्लेस गर्दिने a1 a2 a3 b1 b2 b3 र d1 d2 d3 भनेर छ यहाँ नेरी है सो अब x भनेको के हुन्छ त d1 / d हुन्छ y भनेको d2 / d हुन्छ र z भनेको d3 upon d हुन्छ यहाँ पनि d को भ्यालु नॉट इक्वल्स टु 0 हुनु पर्यो नभए भ्यालु के आइदिन्छ त 0 आइदिन्छ ठीक छ अब यसपछि एउटा सानो कन्डिसन हामीले के हेर्नु पर्ने हुन्छ भन्दा इक्विलिब्रियम कन्डिसन भनेको छ है यति कुरा त बुझ्नु भयो यो फर्मुलाहरु लेख्नु यही तरिकाले सबै सोल्भ गर्दा हुन्छ क्रेमर्स रूल सोध्यो भने ठ्याक्कै गर्दिहाल्ने के हुन्छ भन्दाखेरि जस्तै मार्केटमा के हुन्छ डिमान्ड र सप्लाई हुन्छ कुनै प्रोडक्टको के हुन्छ डिमान्ड हुन्छ र कुनै प्रोड्युसरले त्यो कुरालाई सप्लाई गर्छ कहिले डिमान्ड धेरै भइदिन्छ सप्लाई थोरै भइदिन्छ कहिले सप्लाई धेरै भइदिन्छ डिमान्ड थोरै भइदिन सक्छ हैन जति मान्छेलाई चाहिएको हो त्यति नपुग्न सक्छ मार्केटमा र जति धेरै प्रोडक्ट पुगे पनि मान्छेलाई नचाहिराखेको हुन सक्छ हैन अब
सपोज हामीले थाहा पाउनु पर्यो, एउटा यस्तो कन्डिसन चाहियो कि कति बेला डिमान्ड र सप्लाई सेम हुनसक्छ, जनता अथवा कन्ज्युमरले जति प्रोडक्ट मागेको छन् त्यति नै हामीले सप्लाई गर्न सक्यौँ, न धेरै न थोरै, भने एउटा यस्तो कन्डिसन जहाँनेरि क्वान्टिटी अफ डिमान्ड, ठिक छ, क्वान्टिटी अफ डिमान्ड इज इक्वल्स टु चाहिँ क्वान्टिटी अफ सप्लाई हुन जान्छ, ठिक छ, क्वान्टिटी अफ डिमान्ड क्वान्टिटी अफ सप्लाईसँग इक्वल भयो भने त्यो कन्डिसनलाई चाहिँ इक्विलिब्रियम कन्डिसन भनेर भन्न सकिन्छ, ठिक छ। सपोज हाम्रो डीले डिमान्डलाई रिप्रेजेन्ट गर्छ, यसले सप्लाईलाई रिप्रेजेन्ट गर्छ भने के हुनसक्छ, हामीले इक्वेसन बनायौँ यहाँनेरि एक्सडी, सपोज फर्स्ट प्रोडक्टको लागि एक्सडी वान इज इक्वल्स टु एक्सएस वान, सपोज टिभीको लागि हो भने यो हुन्छ यसको इक्विलिब्रियम कन्डिसन, सपोज फ्रिजको लागि हो भने दोस्रो कमोडिटीको लागि एक्सएस टू भनेर भेट्न सक्छौँ, होइन हो। यसरी चाहिँ हामीले अब यो दुइटा इक्वेसनलाई सल्भ गर्ने, अब अर्को थर्ड भेरिएबल छ भने पनि एक्सडी थ्री इज इक्वल्स टू एक्सएस थ्री, यसरी गरेर हामीले यो कामहरू सल्भ गर्न सक्छौँ, होइन। फर्स्ट मार्केट अर फर्स्ट कमोडिटीको लागि भयो, सेकेन्ड मार्केट अथवा सेकेन्ड कमोडिटीको लागि भयो, होइन। र यसरी इक्वेसन्सहरू फर्म गरेर हामीले इक्वेसनलाई सल्भ गरेर हामीले इक्विलिब्रियम कन्डिसनको लागि के के भेरिएबल्सहरू चाहिन्छ, यदि तिनवटा छ भने यो तिनवटै यस्तो कन्डिसन्स लगाएर हामीले सल्भ गर्न सक्नु पऱ्यो, होइन। प्रब्लम आएपछि यो कुराहरू सबै बुझ्न सकिन्छ, होइन। प्रब्लम सल्भ गरिसकेपछि यो सबै कुराहरू एकै ठाउँमा मिल्न जान्छ। अब एउटा प्रब्लम सल्भ गरौँ हाम्रो तिनटै कुराहरू युज गरेर, म चाहिँ यहाँ तिनवटा साइमल्टेनियस भएको चाहिँ सल्भ गर्न चाहन्छु ताकि अलिकति सजिलो होस् काम गर्न, है, ठिक छ, सबै कुरा एकैचोटि बुझियोस्। सपोज मसँग एउटा क्वेसन छ, थ्री एक्स प्लस टू आई प्लस फाइभ जेड इजिकल्स टू 175, होइन, यो एउटा भयो। त्यसपछि यो भन्दा पनि ठिक छ, यही गरौँ न त, 2x प्लस 3y प्लस 4z इज इक्वल्स टु 158 छ, र लास्टली 5x प्लस 2y प्लस 3z इज इक्वल्स टु 201 छ। यसलाई हामीले सबै मेथडद्वारा सल्भ गर्नुपर्नेछ। पहिलो टेक्निक हामीले इन्भर्स म्याट्रिक्स मेथडद्वारा गर्छौँ, इन्भर्स म्याट्रिक्स मेथडद्वारा सल्भ गर्छौँ, है। इन्भर्स म्याट्रिक्स मेथडमा सुरुमा हामीले गर्नुपर्ने भनेको एएक्स इज इक्वल्स टु बीवाला इक्वेसन फर्म गर्नुपर्ने हुन्छ। यहाँनिर ए भनेको कति छ त हेर्नुहोस् त, 3, 2, 5, 2, 3, 4 र 5, 2, 3 छ। एक्स भनेको के छ, एक्स वाई जेड छ, र बी भनेको कति छ, 175, 158 र 201 भनेर छ। अब सुरुमा मैले ए को डिटर्मिनेन्ट भेट्नु पऱ्यो, है, म डिटर्मिनेन्ट देखाइराख्दिनँ, तपाईँले आफ्नो टेक्निक अनुसार डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ। 5, 2, 3 छ, र यहाँनिर मैले माइनस र को फ्याक्टर्सको मेथड लगायो भने 3 इन्टु यहाँनिर 3, 4, 2, 3 भयो, माइनस 2 इन्टु यहाँनिर 2, 4, 5, 3 भयो, प्लस 5 भयो यहाँनिर 2, 3, 5, 2 भयो, है। मैले पहिलो रो लिएर काम गरेँ, यसको भ्यालु कति आउँछ भने -24 आउँछ, जुन नट इक्वल्स टु 0 भयो, त्यही भएर हाम्रो इन्भर्स एक्जिस्ट हुने भयो। अब इन्भर्स एक्जिस्ट हुने भइसकेपछि मैले को फ्याक्टरहरू भेट्नु पऱ्यो। को फ्याक्टरहरू भनेको यहाँनिर मैले डाइरेक्टली लेखिदिएँ, C11 भनेको 1 हुन्छ, होइन, C11 भनेको 1 हुन जान्छ, C12 अथवा होइन, ठिक छ, यहाँ बुझौँ है त कसरी हुन्छ, एक दुईवटा बुझाइदिन्छु, अरू भ्यालु लेखिदिन्छु है त, है। C11 भनेको -1, 1+1, माइनर 1, 1, है, यो भनेको 1 इन्टु माइनर अफ 3 भनेको कति हुन्छ, 3, 4, 2, 3 हुन्छ, यो भनेको 9 - 8 भनेको कति आउँछ, 1 आउँछ। त्यसै गरी C12 भनेको -1, 1+2, M12 हुन जान्छ, यो भनेको -1 इन्टु, अब यो 2 इलिमेन्ट भयो, यसको करेस्पोन्डिङ रो र कलम डिलिट गर्दा 2, 4, 5, 3 हुन गयो, यो भनेको -6 - 20 भनेको कति आउँछ, 14 आउन जान्छ, होइन, यसरी भेट्न सकियो। त्यसै गरी C13 भनेको -1, 1+3, M13 भनेपछि यो भनेको 1 इन्टु 5 करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गर्दा यहाँनिर कति आउँछ, 2, 3, 5, 2 आउन जान्छ, यो भनेको 4 - 15 भनेको -11 आउन जान्छ। यसरी तिनवटा भेट्यौँ।
त्यसैगरी अरु भनेको के हुन्छ यहाँ हेर्नुस है C21 भनेको 4 हुन्छ C22 भनेको कति हुन्छ -16 हुन्छ C23 भनेको 4 हुन्छ त्यसैगरी C31 भनेको -7 हुन्छ C32 भनेको हाम्रो -2 आउँछ र C33 भनेको चाहिँ 5 आउन जान्छ अरु यही टेक्निकले तपाईले भेट्न सक्नुहुन्छ अब कोफ्याक्टर्सहरुको म्याट्रिक्स बन्यो नि भनेपछि म्याट्रिक्स अफ कोफ्याक्टर्स कोफ्याक्टर्सहरुको म्याट्रिक्स के बन्यो त यहाँ नेरी हेर्नुस् त हाम्रो C11 भनेको 1 C12 भनेको 14 C13 भनेको -11 है अनि C21 C22 C23 C31 C32 र C33 भयो यो म्याट्रिक्स अफ कोफ्याक्टर्स भयो अब एडजोइन्ट अफ ए भनेको के हुन्छ त यसको हाम्रो ट्रान्सपोज हुन्छ यसको ट्रान्सपोज भनेको 1 14 -11 4 -16 4 -7 -2 5 भनेर भेटियो यो यसको एडजोइन्ट भनेर भेटियो अब इन्भर्स कति हुन्छ त ए इन्भर्स भनेको एडजोइन्ट अफ ए डिवाइडेड बाइ ए को डिटर्मिनेन्ट भने चाहिँ ए को डिटर्मिनेन्ट भनेको यहाँ -1/24 छ यहाँ नेरी 1 4 -7 14 -6 -2 -11 4 5 भनेर छ यो हाम्रो के भयो त इन्भर्स हुने भयो भने चाहिँ अब हाम्रो फर्मुला के हुन्छ x is equals to a इन्भर्स b हुन्थ्यो यो भनेको -1/24 यहाँ नेरी 1 4 -7 14 -16 -2 -11 4 5 हुने भयो र यतापट्टि 175 158 201 छ हैन अब यहाँ नेरी भ्यालुजहरु कति आउँछ मल्टिप्लाई गर्दै जानुस 1 into 175 175 भयो प्लस 4 into 158 भनेको 632 र यहाँ नेरी त माइनस हुने भयो यो भनेको 1407 आउने भयो त्यसैगरी यताडी 14 into 175 भनेको 2450 र 6 -16 into 158 भनेको -2528 आउँछ र -7 into 201 भनेको -402 आउन जान्छ सरी -2 इन्टु यो चाहिँ -11 इन्टु 175 भनेको -1925 प्लस 4 इन्टु 158 भनेको 632 प्लस 5 इन्टु 201 भनेको 1005 आउँछ कति भ्यालु आयो -1/24 यहाँ नेरी हाम्रो भ्यालु भनेको चाहिँ लगभग कति कति भ्यालु जाउन जान्छ भन्दाखेरि यहाँ नेरी यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो भने यहाँ नेरी हाम्रो -600 आउँछ यतापट्टि -480 आउँछ र लास्टमा कति आउँछ त भन्दा -288 आउँछ अब यसलाई डिवाइड गर्दिने हो भने यहाँ नेरी 25 20 र 12 आउँछ भनेपछि यो भनेको त एक्स वाई जेड को भ्यालु भयो सो एक्स इज इक्वल्स टु 25 वाई इज इक्वल्स टु 20 र जेड इज इक्वल्स टु 12 आउने रहेछ यहाँ नेरी ठीक छ यसरी हामीले भ्यालुजहरु झिक्न सक्छौं हैन यसरी क्याल्कुलेसन गर्न सकिन्छ है यो म्याट्रिक्स मेथड भयो आफैमा धेरै लेन्दी छ अब आयो गॉस इलिमिनेशन मा हामी जे पाए त टेक्निक युज नगरिकन हामीले सिधै सजिलो टेक्निक बडै सोल्भ गर्नुपर्ने हुन्छ त्यो त्यो माइनस र कोफ्याक्टर्स बनाउने सो तपाईले भ्यालुजहरु तपाईसँग छ 325 यहाँ नेरी 234 यहाँ नेरी 523 छ है यति भ्यालुजहरु छ यहाँ नेरी 175 158 र 201 भनेर लेखियो यहाँ सुरुमा अब के गर्नु पर्यो त हाम्रो यो म्याट्रिक्स जुन छ 3 2 5 2 3 4 5 2 3 लाई आइडेन्टिटी म्याट्रिक्स मा कन्भर्ट गर्नु छ सो हामीले यो एउटा अगमेन्टेड म्याट्रिक्स भयो हाम्रो नै अगमेन्टेड म्याट्रिक्स भयो अगमेन्टेड म्याट्रिक्स भइसकेपछि यसलाई हामीले कस्तो फर्ममा कन्भर्ट गर्न सकिन्छ होला त भन्ने कुरा थोरै हामीले यहाँ नै सोचौं सपोज सुरुमा हामीले R1 भनेको R1 - R2 भनेर गरियौ भने के हुन्छ त यहाँ नेरी
थ्री माइनस टू गरौं नि त थ्री माइनस टू भनेको वन, टू माइनस थ्री भनेको माइनस वन, फाइव माइनस फोर भनेको वन र वन सेवेन्टी फाइव माइनस वन फिफ्टी एट भनेको सेवेन्टिन आउँछ है। यो गर्न पाइयो ठिक छ। यहाँनिर टू थ्री फोर, यहाँनिर वान फिफ्टी एट छ, यहाँनिर फाइभ टू थ्री छ, टू हन्ड्रेड एन्ड वान छ। भनेपछि वान जिरो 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 वान जिरो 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 वानको पहिलो वान आइपुग्यो। अब यो वानले तलको दुइटालाई जिरो बनाउने, भनेपछि के गर्नु पर्यो, आर टू भनेको आर टू माइनस टू आर वान गर्ने र आर थ्री भनेको आर थ्री माइनस फाइभ आर वान गर्ने। यति गरिसकेपछि यहाँ के भ्यालु छ र आउँछ हेर्नुहोस् त, कुरा बुझ्नुभयो। यो दुइटालाई जिरो बनाउनु पर्यो, भनेपछि वान टू माइनस टू आर वान भनेको छ नि, भनेपछि जिरो, फाइभ माइनस फाइभ आर वान भनेको जिरो हुने भयो। यहाँनिर माइनस छ, थ्री माइनस टू इन्टु वान यहाँ फाइभ आउँछ अनि यहाँनिर सेभेन आउँछ। यहाँनिर वान छ, फोर माइनस टू भनेको टू आउँछ, थ्री माइनस फाइभ भनेको माइनस टू आउँछ, अभियस कुरा भयो। यहाँनिर सेभेन्टिन छ, हन्ड्रेड फिफ्टी एट माइनस थर्टी फोर भनेको वान ट्वेन्टी फोर आउँछ र टू हन्ड्रेड वान माइनस एट्टी फाइभ भनेको कति आउँछ, वान हन्ड्रेड सिक्सटिन आउन जान्छ। भनेपछि आधी उधी काम भयो। अब यो इलिमेन्टलाई वान बनाउनु पर्यो ठिक छ। यो इलिमेन्टलाई के गर्नु पर्यो त, हामीले यहाँनिर हामीले वान ल्याउनु पर्नेछ, यहाँनिर हामीले वान ल्याउनु परेको छ। यहाँनिर वान ल्याउनु परेको छ भनेपछि सपोज गरौँ हामीले यो र यो सब्ट्र्याक्ट गरौँ है। सपोज अब यहाँनिर के गर्छौँ हामीले, आर टू भनेको आर टू माइनस आर थ्री गरौँ ल। आर टू माइनस आर थ्री गऱ्यौँ भने वान जिरो जिरो माइनस वान छ, यहाँनिर वान छ, सेभेन्टिन छ। यहाँनिर कति हुन्छ, फाइभ माइनस सेभेन भनेको माइनस टू, टू प्लस टू भनेको फोर, वान ट्वेन्टी फोर माइनस सिक्सटिन भनेको एट आउँछ होइन। यहाँनिर सेभेन माइनस टू वान हन्ड्रेड सिक्सटिन छ। अब यसपछि हामीले यहाँ के गर्न सक्यौँ त, आर टू भनेको माइनस वान बाई टू आर टू गरौँ। यति गर्दाखेरि वान माइनस वान वान, सेभेन्टिन आयो। यहाँनिर जिरो जिरो छँदैछ, यहाँनिर वान आयो, माइनस टू आयो, माइनस फोर आयो होइन, सेभेन अनि यहाँनिर माइनस टू, यहाँनिर वान हन्ड्रेड सिक्सटिन छ। अब यो वान युज गरेर माथि र तललाई जिरो बनाउनु पर्यो। सो आर वान भनेको के हुन्छ, आर वान प्लस आर टू हुन्छ। त्यसै गरी आर थ्री भनेको के हुन्छ, आर थ्री माइनस सेभेन आर टू हुन जान्छ। भनेपछि कति आयो यहाँ हेर्नुहोस् त, वान जिरो जिरो होइन, जिरोमा वान एड गर्यो भने वान प्लस जिरो भने नै जिरो नै भयो होइन, केही फरक परेन। यहाँनिर त जिरो भयो, यहाँ वान छ, जिरो भयो, यहाँ माइनस टू माइनस फोर छँदैछ। अब वान माइनस टू गऱ्यो भने कति आउँछ, माइनस वान आउँछ। त्यसै गरी माइनस टू प्लस फोर्टिन गऱ्यो भने, माइनस टू प्लस फोर्टिन गऱ्यो भने टुवेल्भ आइपुग्छ। त्यसै गरी यहाँनिर सेभेन्टिन माइनस फोर गऱ्यो, सेभेन्टिन माइनस फोर गऱ्यो भने थर्टिन आइपुग्छ र यतापट्टि हन्ड्रेड सिक्सटिन छ, हन्ड्रेड सिक्सटिन प्लस ट्वेन्टी एट गऱ्यो भने वान फोर्टी फोर आउँछ। यति कुरा भयो यहाँनिर। अब यसलाई वान बनाउनु पर्यो, यसलाई वान बनाउने भनेको हामीले आर थ्रीमा वान बाई टुवेल्भ आर थ्री गऱ्यौँ भने के आउँछ त हेर्नुहोस् त, वान जिरो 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 वान जिरो, यहाँनिर माइनस वान माइनस टू, अब यहाँनिर वान हुने भयो, यतापट्टि थर्टिन छ, माइनस फोर छ, टुवेल्भ टुवेल्भ जहाँ वान फोर्टी फोर हुन्छ। अब यो वान युज गरेर माथि र मुनिकोलाई जिरो बनाउने, सो आर वान भनेको आर वान प्लस आर थ्री लेख्न सकियो र आर टू भनेको के लेख्न सकियो, आर टू प्लस टू आर थ्री भनेर लेख्न सकियो। यति गरिसकेपछि त यहाँ के आउँछ, वान जिरो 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 वान जिरो, यहाँनिर वान छ, यहाँनिर टुवेल्भ छ। अब यसले यहाँनिर जिरो बनायो, यहाँनिर पनि जिरो बनायो। अब आर वानमा के गर्नुपर्ने छ, आर वान प्लस आर थ्री भनेपछि यहाँनिर कति आउने भयो, ट्वेन्टी फाइभ आउने भयो। त्यसै गरी यहाँ कति आउने भयो, टुवेल्भ टू जा ट्वेन्टी फोर, ट्वेन्टी फोर ट्वेन्टी आउने भयो होइन, ट्वेन्टी फाइभ ट्वेन्टी टुवेल्भ आउने भयो। अब यो भ्यालुजहरू जुन छ यसले एक्सवाइजेड यतापट्टिको भ्यालुजले तलदेखि माथि एक्सवाइजेड दिन्छ। सो एक्सको भ्यालु ट्वेन्टी फाइभ, वाईको भ्यालु ट्वेन्टी र जेडको भ्यालु टुवेल्भ हुन गयो होइन। अगाडि जे एन्सर आयो यहाँ पनि त्यही नै एन्सर आउन गयो।
ठीक छ, त्यही भएर एउटै प्रब्लम देखाउन खोजेको ताकि प्रब्लम सल्भ गर्न सजिलो होस्, जस बुझ्नुहोस् कि एउटै एन्सर दिन्छ भनेर, टेक्निकहरू बुझिहाल्नुभयो कसरी गर्न सकिन्छ कामहरू भनेर, म्याट्रिक्सकै नियमहरू युज गर्दै तपाईँहरूले जसरी सजिलो हुन्छ त्यो अनुसार सल्भ गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, एक दुईवटा प्रब्लम मात्रै सल्भ नगर्नु, 5-10वटै प्रब्लमहरू सल्भ गरेपछि सजिलै हुन्छ। अर्को छ अब क्रामर्स रुल। क्रामर्स रुलमा तपाईँहरूले डिटर्मिनेन्ट सुरुमा लेफ्ट ह्यान्ड साइडको मात्रै भ्यालु लिनुभयो भने 3, 2, 5 छ, यहाँनेरि 2, 3, 4 छ, 5, 2, 3 छ। यसको डिटर्मिनेन्टको भ्यालु भनेको हामीले सायद क्यालकुलेट पनि गरिसक्यौँ, -24 भनेर अगाडिको प्रब्लममा हामीले गाउसियन इलिमिनेसन मेथड लाउँदाखेरि सायद -24 भनेर क्यालकुलेट गरिसक्यौँ। अब D1 भनेको कसरी क्यालकुलेट गर्छौँ, C1, C2, C3 को भ्यालु चाहिँ हामीले 3, 2, 5 में रिप्लेस गरिदियौँ भने कति हुन्छ, 175, 158, 201 आउँछ, यहाँनेरि 232 छ, यहाँनेरि 543 छ। यसको डिटर्मिनेन्ट भनेको तपाईँले -600 भेट्नुहुन्छ, ठिक छ, क्यालकुलेट गर्नुहोला। त्यसै गरी D2 के गर्नुहुन्छ तपाईँहरूले, बिचमा 3, 2, 5, 232 175, 158, 201 भयो, 543 हुन गयो, यसको भ्यालु तपाईँहरूले कति भेट्नुहुन्छ नि, -480 भेट्नुहुन्छ। त्यसै गरी D3 तपाईँले के गर्नुहुन्छ, लास्टको भ्यालुमा रिप्लेस गरिदिने 3, 2, 5, 232, 232, यहाँनिर 175, 158 र 201 छ, यसको डिटर्मिनेन्टको भ्यालु -288 हुन्छ। ठिक छ, तपाईँले डिटर्मिनेन्टको भ्यालु सबै क्यालकुलेट गर्नुभयो, डीको भ्यालु पनि क्यालकुलेट गर्नुभयो। अब यसपछि हामीले लेख्नु पऱ्यो एक्सको भ्यालु। एक्सको भ्यालु भने के हुन्छ, D1/D हुन्छ, भनेपछि -600/-24 भनेको 25 आउँछ। त्यसै गरी वाई भनेको के हुन्छ, D2/D हुन्छ, कति हुन्छ, -480/-24 भनेको 20 आउँछ। त्यसै गरी जेड भनेको D3/D आउँछ, यसको मतलब -288/-24 भनेको 12 आउन जान्छ। सो सबैबाट एउटै प्रकारको एन्सर आयो है, र यसरी चाहिँ हामीले यहाँनिर यो प्रब्लम पनि सल्भ गऱ्यौँ। सो यसरी हामीले यहाँनिर एप्लिकेसन्स अफ के हेऱ्यौँ त, डिटर्मिनेन्ट्स र म्याट्रिक्सको एप्लिकेसन्सहरू हेऱ्यौँ। यो तिनवटा कुराहरू तपाईँहरूले जति सक्नुहुन्छ त्यति धेरै प्रब्लमहरू प्र्याक्टिस गर्नु। यहाँनिर मैले मेथड्सहरू भनिदिएँ, कहीँनिर प्रब्लम भयो, बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीले सोध्न सक्नुहुन्छ, हामीले कमेन्ट गर्ने अथवा 9849595895 कल गर्न सक्नुहुन्छ है। जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोला होइन, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै एन्सर मिलाउन सक्नुहुन्छ, किनभने धेरै प्रब्लमेटिक कुराहरू आउन सक्छ बिचमा, भ्यालुजहरू एकदमै गजाङ मजाङ आउन सक्छ, कस्तो कस्तो भ्यालुजहरू आउन सक्छ, त्यही भएर प्र्याक्टिस चाहिँ धेरै गर्नुहोला है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।